हेलो हेलो। हेलो हेलो। ऑडियो वीडियो क्लियर? फटाफट बना। ऑडियो वीडियो क्लियर? यस ल सुन। हामी चाहिँ एस ब्लक पढिरहेको थियौँ होइन। एस ब्लकलाई हामी के गरौँ, कन्टिन्यू गरौँ। सबैजना क्यामरा अन गर। सबैजनाले के गर, क्यामरा अन गर। सबैजनाले के गर, क्यामरा अन गर। ल के छ राहुल कुमार गुप्ता, के छ अराफात अन्सारी? अराफात अन्सारी आज नेममा मलाई कहाँ भेटाएको थियो भाइ तिमी? नेमको सिडीमा बहुत ह्यान्डसम देखिरहेको थियो भाइ तिमी। सोचिरह होला म त छु भनेर मजाक गरेको थिएँ। सुन ल, आज हामी के पढ्छौँ थाहा छ? आज हामी के पढ्छौँ? फ्लेम टेस्ट। फ्लेम टेस्ट भेरी भेरी इम्पोर्टेन्ट। फ्लेम टेस्ट आज हामी के पढ्छौँ भने त फ्लेम टेस्ट। एउटा के हुन्छ, बुन्सेन बर्नर, थाहा छ? बच्चामा बनाएको होला, याद गर। एउटा के हुन्छ, बुन्सेन बर्नर। ल ल ल ल ल ल ल ल यो चाहिँ बुन्सेन बर्नर हो, ध्यान सुन। दिस इज बुन्सेन बर्नर। यहाँ चाहिँ मैले के गरेँ, अल्कली मेटलको सल्ट, अल्कली मेटल अर अल्कलाइन अर्थ के अरे अल्कलाइन अर्थ मेटलको मैले स्याम्पल लिएँ, सल्टको स्याम्पल लिएँ है। सो दिस इज द स्याम्पल, ल्याएर स्याम्पल के भन त, स्याम्पल के को स्याम्पल भन, के को स्याम्पल भन, अल्कली मेटल अल्कलाइन अर्थ मेटलको, ध्यान सुन है, अल्कली मेटल अल्कलाइन अर्थ मेटलको सल्टको मैले के लिएँ भने स्याम्पल लिएँ। सल्टको मैले के लिएँ भने त स्याम्पल लिएँ। अनि यो स्याम्पललाई मैले के गरेँ भन्दाखेरि, यो जुन छ नि यो आगो हो क्या, आगो, फ्लेम, फ्लेम, फ्लेमको मैले नजिक ल्याएँ, फ्लेमको मैले नजिक ल्याएँ। सो सुन, दिस इज बुन्सेन बर्नर। यो के भन, बुन्सेन बर्नर, हामी के भन्छौँ, बुन्सेन बर्नर। त्यही भएर यो के भन्दा, दिस इज बुन्सेन बर्नर। अब फोटो मलाई खासै राम्रो बनाउन आउँदैन, तिमीहरू आफै बुझ है। यो के बुन्सेन बर्नर, एन्ड दिस इज द सल्ट अफ के भन, के अरे सल्ट अफ अल्कली मेटल अर अल्कलाइन अर्थ मेटलको सल्टको मैले स्याम्पललाई के गरेँ, यहाँ नजिक ल्याएँ। त्यहाँदेखि यहाँ नजिक ल्याउँदाखेरि के हुन्छ, यो फ्लेम छ, फ्लेम, यो के अरे अल्कली मेटलको जुन सल्ट छ नि, यो अल्कली मेटलको सल्टले के गर्छ, फ्लेम इनर्जी के गर्छ, एब्जर्ब गर्छ के, फ्लेम इनर्जी के गर्छ, एब्जर्ब गर्छ। र हामीलाई के थाहा छ, अल्कली मेटलको भ्यालेन्स सेलको इलेक्ट्रोन के हुन्छ, लुजली बाउन्ड। अल्कली मेटलको भ्यालेन्स सेलको इलेक्ट्रोन के हुन्छ, एकदमै लुजली बाउन्ड। सो के हुन्छ, त्यो भ्यालेन्स इलेक्ट्रोन के हुन्छ, एक्साइट हुन्छ, कहाँ जान्छ भने हायर इनर्जीमा जान्छ, हायर इनर्जीमा जान्छ। त्यसपछि एकछिनपछि के हुन्छ त भन्दाखेरि, एकछिनपछि फेरि तल जान्छ क्या, तल झर्छ होइन। र तल झर्दाखेरि के इम्पार्ट गर्छ, कलर इम्पार्ट गर्छ क्या। एकचोटि हेर, सो म यो ल्याङ्ग्वेजमा लेखिरहेको छु, हेर। सो यो चाहिँ के हुन्छ, यहाँ चाहिँ के हुन्छ थाहा छ, फ्लेम इनर्जी एब्जर्ब गर्छ के, फ्लेम इनर्जी, फ्लेम इनर्जी के गर्छ भने एब्जर्ब गर्छ। कसले एब्जर्ब गर्छ, भ्यालेन्स इलेक्ट्रोनले। कसले एब्जर्ब गर्छ भने भ्यालेन्स इलेक्ट्रोनले। सो हामीले के गरिरहेको छौँ, यो बुन्सेन बर्नर छ नि, यो फ्लेम हो, दिस इज फ्लेम। यसको नजिकमा हामीले के गर्यौँ, अल्कली मेटलको सल्टको स्याम्पललाई हामी नजिक ल्यायौँ।
यो नजिक ल्याउँदाखेरि के भयो, अल्कली मेटलको भ्यालेन्स इलेक्ट्रोनले के एब्जर्ब गर्यो, फ्लेम इनर्जी एब्जर्ब गर्यो। इनर्जी एब्जर्ब गरिसकेपछि कहाँ जान्छ भने हायर इनर्जी लेभलमा जान्छ, कहाँ जान्छ भने हायर इनर्जी लेभलमा, हायर इनर्जी लेभल। त्यो इलेक्ट्रोन कहाँ जान्छ भने हायर इनर्जी लेभलमा जान्छ, एकछिन बस्छ, बिकज हायर इनर्जी लेभलमा होइन, हायर इनर्जी लेभलमा इलेक्ट्रोन के हुन्छ, भेरी भेरी अनस्टेबल, भेरी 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 के भन्नु अनस्टेबल। एकछिन बस्छ, त्यसपछि के हुन्छ, तल झर्छ, एकछिन बस्छ, तल झर्छ, र तल झरेर के गर्छ थाहा छ, कलर इम्पार्ट, के गर्छ भने कलर इम्पार्ट, कलर इम्पार्ट चाहिँ लेख त। सो लेख त, एउटा पोइन्ट बनाएर लेख, अल्कली मेटल, प्लिज राइट डाउन, अल्कली मेटल, अल्कली मेटल एन्ड देयर सल्ट, अल्कली मेटल एन्ड देयर सल्ट, के भन, अल्कली मेटल एन्ड देयर सल्ट गिभ गिभ स्पेसिफिक कलर, गिभ के भन स्पेसिफिक कलर, अल्कली मेटल, अल्कली मेटल एन्ड देयर सल्ट गिभ स्पेसिफिक कलर इन अ फ्लेम, इन अ के भन फ्लेम, स्पेसिफिक कलर इन अ फ्लेम, बिकज बिकज भ्यालेन्स इलेक्ट्रोन, valence electron excited, valence electron excited to high energy level, high energy level after after ke bhan absorption, after ke bhan absorption of ke bhan of flame energy, after absorption of ke bhan of flame energy, after absorption of ke bhan of flame energy. So then sir yaar, alkali metal and their salt give a specific color in a flame because valence electron excited, valence electron excited to higher energy level after absorption of kevana flame energy, after absorption of kevana flame energy. Lemon higher energy level ma ke huncha, higher energy level ma ke huncha, ekdam unstable huncha, tespachi feri tala jharcha, tala jharne bela ma color impart garcha ke, तल झर्ने बेलामा कलर इम्पार्ट। र हामीलाई अब होइन कुन अल्कली मेटलले कस्तो कलर दिन्छ, द्याट इज इम्पोर्टेन्ट, हामीलाई याद हुनुपर्छ। ल भन, लिथियमले कस्तो कलर दिन्छ भन, लिथियम कलर कस्तो भन, क्रिम्सन रेड, क्रिम्सन, क्रिम्सन रेड। ल भन, लिथियमको कलर कस्तो हुन्छ भने क्रिम्सन। ल भन, सोडियमको कलर कस्तो हुन्छ भने सोडियम कलर गोल्डेन, गोल्डेन येल्लो, गोल्डेन येल्लो। ल भन, पोटासियम कलर कस्तो हुन्छ, भायोलेट, पोटासियम कलर कस्तो हुन्छ भने भायोलेट। ल भन, रुबिडियमको कलर कस्तो हुन्छ, रेड भायोलेट, रेड भायोलेट। ल भन, सिजियम कलर कस्तो हुन्छ, सिजियम कलर कस्तो हुन्छ भने ब्लू, सिजियम कलर कस्तो हुन्छ, ब्लू कलर हुन्छ। यो कलर हामीलाई याद हुनुपर्छ कि, यो सबै कलर हामीलाई याद हुनुपर्छ। फेरि भन, लिथियमको कलर कस्तो हुन्छ भने, लिथियमको कलर कस्तो हुन्छ भने क्रिम्सन रेड, लिथियमको कलर कस्तो हुन्छ, क्रिम्सन रेड। अब मनमा क्वेसन चलिरहला, मनमा क्वेसन चलिरहला, सर यो सबै त याद हुँदैन, के गर्ने सर, सुन के गर्ने सर, यो सोडियम चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। सो 90% केसमा क्वेसन आउँदाखेरि यो सोडियमै आउँछ कि, 90% केसमा आउने क्वेसन भनेको सोडियम हो। अस्ति इक्जाममा आएको थियो, कुन इक्जाममा आएको थियो भन त, अस्तिको इक्जाममा आएको थियो भनेर लेखिरहेको छु, कुन इक्जाममा आएको थियो फटाफट भन त, मोडेलमा, कहाँको मोडेलमा, ए स्याटरडेको आएको थियो, ओ ओके ओके। चल अब यसो कन्सेप्ट बुझ्यो, यो फ्लेम टेस्टको कन्सेप्ट बुझ्यो भन, फ्लेम टेस्टको कन्सेप्ट बुझ्यो भन त फटाफट भन, सपनामा हुन्छ, फ्लेम फ्लेम के अरे टेस्टको कन्सेप्ट बुझ्यो, के गर्ने भन, हामीले के गर्छौँ, यो जुन बुन्सेन बर्नर छ नि, बुन्सेन बर्नरलाई हामी के गर्छौँ, यसरी बालिदिने हो। अनि त्यो बालिसकेपछि ध्यान दिन्छु न, यो बालिसकेपछि हामी के गर्छौँ, अल्कली मेटलको जुन सल्टको जुन स्याम्पल छ नि, त्यो सल्टको स्याम्पललाई के गर्ने हो, त्यो फ्लेमको नजिक ल्याउने हो। फ्लेमको नजिक ल्याउँदाखेरि के हुन्छ, अल्कली मेटलको भ्यालेन्स इलेक्ट्रोनले के गर्छ, इनर्जी एब्जर्ब गर्छ, इनर्जी के गर्छ, एब्जर्ब गर्छ, हायर इनर्जी लेभलमा जान्छ, त्यहाँ चाहिँ केही एकछिन अनस्टेबल हुन्छ होइन, त्यो हाई इनर्जी लेभलमा इलेक्ट्रोन के हुन्छ, अनस्टेबल, फेरि तल झर्छ, तल झर्दाखेरि, तल झर्दाखेरि कलर इम्पार्ट। सर यो केटीहरूलाई मात्रै याद हुन्छ, किन किन यो केटीहरूलाई मात्रै याद हुन्छ, ए भाइ
सुन लवन अनि अल्कली मेटल, अल्कली मेटल मा होइन लिथियम को लवन, लिथियम को कलर भन कस्तो हुन क्रिम्सन रेड. लिथियम भनेको, लिथियम भनेको के भन त क्रिम्सन रेड. लिथियम भनेको क्रिम्सन रेड, सोडियम भनेको गोल्डन येल्लो. टेल अस सर्ट ट्रिक टु लर्न दिस, लवन टेल अस सर्ट ट्रिक टु लर्न दिस. कसैलाई सर्ट ट्रिक थाहा छ यहाँ लवन हात उठाऊ, नत्र म सिकाउँछु. कसैलाई सर्ट ट्रिक थाहा छ नत्र म सिकाउँछु. किलो भोल्ट, यस किलो भोल्ट, किलो भोल्ट हुन्छ पोटासियम भोल्ट. सिजी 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 कसरी भयो भाइ? ल अहिले म सिकाउँछु, एकछिनमा सिकाउँछु ल. लिथियम भनेपछि, लिथियम भनेपछि के भन, लिथियम भनेपछि के भन, लिथियम भनेको क्रिम्सन रेड. लिथियम क्रिम्सन रेड, सोडियम गोल्डन येल्लो, पोटासियम के भन भाइलेट. अजमल हुसैनले मलाई ह्यान्ड रेज गर्यो ल, अजमल हुसैनलाई मैले अनम्युट गरेँ ल. अजमल भन त चौधरी, चौधरी ग्रुपको बिआर गाडी ब्रान्डेड छ. के रे के रे भन्दा चौधरी ग्रुपको के रे? बिआर गाडी ब्रान्डेड छ. चौधरी ग्रुपको बिआर गाडी, गाडी ब्रान्डेड छ. ल सी फर क्रिम्सन, जी फर गोल्डन येलो, बी फर भायोलेट, रेड आर फर रेड, अनि गाडी छोडेर ब्रान्डेड फर ब्लू. ल सुन यहाँ सुन है के भन्छ, कति गर्मी. ल ध्यान सुन, सिजी ग्रुपको भिआर बाइक भनिरहेछ. सिजी ग्रुपको भि, अरे सब खतरनाक छ यार. सिजी ग्रुपको भिआर बाइक, ओ आम माइ गॉड मैन. सिजी चौधरी ग्रुप, सिजी सिजी ग्रुप जुन छ नि, सिजी सिजी ग्रुपको भिआर, भिआर बाइक. अँ ठिक छ यार, सिजी सिजीको भिआर बाइक, सिजीको यसरी याद गर्न, सिजीको भिआर बाइक, सिजीको मैले आफै बनाएको. सुन सिजीको भिआर बाइक, सिजीको भिआर बाइक, फेरि भन सिजीको के भन भिआर बाइक है. ल ध्यान सुन, अब हामी के पढ्छौँ, यसलाई कन्टिन्यू गर्छौँ. अब यसलाई के गर्ने भने कन्टिन्यू. मलाई भन आयनाइजेसन इनर्जी कसको बढी हुन्छ भन, आयनाइजेसन इनर्जी कसको बढी हुन्छ भन त, फर्स्ट ए र सेकेन्ड एमा कसको बढी हुन्छ भने त, फर्स्ट ए र सेकेन्ड एमा आयनाइजेसन इनर्जी कसको बढी हुन्छ भने सेकेन्ड ए को, आयनाइजेसन इनर्जी कसको बढी हुन्छ भने सेकेन्ड ए को. फेरि भन सबैजना क्यामरा अन गर प्लिज. ल भन फर्स्ट ए र सेकेन्ड ए, प्लेन उड्यो, प्लेन उड्यो, अमेरिका मान्छे जाँदैछन् प्लेनमा बसेर, प्लेन उड्यो, आवाज आइरहेछ, आवाज आइरहेछ, साउन्ड कमिङ कि नट कमिङ प्लेनको. कतार एयरवेज, कतार, कतार एयरवेज, यस. मान्छेहरू अमेरिका जाँदैछन्, त्यहाँ गएर आइफोन किन्छन्, फेरि फर्केर आउँछन्. ल सुन यहाँ सुन, ल भन फर्स्ट ए र सेकेन्ड एमा होइन, फर्स्ट ए र सेकेन्ड एमा आयनाइजेसन इनर्जी, आयनाइजेसन इनर्जी कसको बढी भन त, आयनाइजेसन इनर्जी कसको बढी भन त, सेकेन्ड एको बढी. ल भन टप टु बटम जाँदाखेरि, ध्यान सुन है, टप टु बटम जाँदाखेरि आयनाइजेसन इनर्जी इन्क्रिजेस कि डिक्रिजेस. टप टु बटम जाँदाखेरि आयनाइजेसन इनर्जी इन्क्रिजेस कि डिक्रिजेस भन, डिक्रिजेस, के भन, डिक्रिजेस. अब मलाई भन त, त्यही भएर तिमीले पढायो होला याद गर, बेरिलियम र म्याग्नेसियम. सुन है सुन, ध्यान सुन यहाँ है, बेरिलियम, बेरिलियम म्याग्नेसियम डज नट प्रोभाइड, बेरिलियम म्याग्नेसियम डज नट प्रोभाइड कलर, कलर इन फ्लेम. किन भन त, किन किन दिँदैन होला भन त, बेरिलियम र म्याग्नेसियमले कलर प्रोभाइड गर्दैन फ्लेममा, किन गर्दैन होला, बिकज अफ हाई आयनाइजेसन इनर्जी, बिकज अफ के भन, हाई आयनाइजेसन इनर्जी. यही पोइन्ट लेखाउन खोजिरहेको छ, बेरिलियम म्याग्नेसियम डज नट प्रोभाइड कलर इन फ्लेम बिकज अफ के भन स्मल साइज, बिकज अफ के भन स्मल साइज एन्ड हेभ भ्यालेन्स इलेक्ट्रोन, बिकज अफ स्मल साइज एन्ड हेभ भ्यालेन्स इलेक्ट्रोन
strongly hold by, hold by के वना nuclei, strongly hold by nuclei, that is high ionization energy, that is के वना high ionization energy, so existence by flame, so existence by flame energy not possible, so excitation by flame energy not possible, so kya bana excitation by flame energy not possible la bana yo language bujhyo farak bana beryllium ra magnesium does not provide color in flame because of small size and because of high ionization energy. So valence electron ke unche strongly bound huncha ke sir nindra mai hoisincha e baklawal manche yaar yaas te energy ma padhai rachu dipesh timpo la dipesh hello haju sir ke awaz ke mero nindra jasto lai rachu bhai eketa pahila bhanda ali kam lai That, yes, you know, अब यो 8 घंटा 9 घंटा क्लास लिए रहा छु यार नेम बिहान 6 o'clock देखि क्लास लिए रहा छु थाहा छ बिहान 6 o'clock देखि 5 सम्म कन्टीन्यू क्लासेस अनि फनी फेरि यहाँ आएर पढाइ रहा छु ल यस न सी यार है बेरिलियम र मैग्नीशियम साउन्ड बढाउन सर फेरि भन्छ डू यू स्टडी वेल के भन्छ सुन यार है बेरिलियम र मैग्नीशियम डज नॉट प्रोवाइड कलर इन फ्लेम मलाई त त्यो साथी पो निन्द्रामा लाग्यो जस्तो लाग्यो ए भाइ तिमीलाई तिम्रो बारेमा लेखिरहेछ मलाई त हजुर भन्दा त्यो साथी पो निन्द्रामा लाग्यो जस्तो लाग्यो अरे सुन बेरिलियम म्याग्नेसियम होइन बेरिलियम र म्याग्नेसियम डज नट प्रोभाइड कलर इन फ्लेम बिकज अफ स्मल साइज एन्ड हेभ भ्यालेन्स इलेक्ट्रोन स्ट्रङली होल्ड बाई न्युक्लियाई द्याट इज हाई आइनाइजेसन इनर्जी सो एक्साइटेसन बाई फ्लेम इनर्जी नट पोसिबल सो एक्साइटेसन बाई फ्लेम इनर्जी के भन नट पोसिबल चाहिँ एकचोटि ध्यान दिएर सुनेर बेरिलियम भयो म्याग्नेसियम भयो क्याल्सियम भयो स्ट्रोन्सियम भयो बेरियम भयो ल भन ये नहीं देगा ल भन क्याल्सियम कस्तो दिन्छ भन ब्रिक रेड इट्टा जस्तो ब्रिक रेड ल स्ट्रोन्सियम के हुन्छ क्रिम्सन रेड थाहा छ लिपस्टिकको कलर हुन्छ नि क्रिम्सन रेड लिपस्टिक सुन त्यसपछि बेरियम भनेको एप्पल ग्रिन बेरियमको कलर कस्तो भन त एप्पल ग्रिन याद गर ल भन क्याल्सियमको कलर कस्तो हुन्छ भन इट्टा जस्तो ब्रिक रेड के भन ए दिपेश यादव भाइ सुन वास सर हजुरलाई सब थाहा छ लेर सुन है क्याल्सियम भनेको ब्रिक रेड भाइ तिमी पनि पछि जब 27-28 वर्षको हुन्छ तिमीलाई नि सब थाहा हुन्छ भाइ तिमीलाई सब थाहा हुन्छ वैवाहिक जिन्दगी बुझेनौ भाइ यहाँ क्याल्सियम भनेको कस्तो भन ब्रिक रेड स्टोनसियम भनेको क्रिम्सन रेड बेरियम भनेको एप्पल ग्रिन बुझिरहेछौ यहाँसम्म बुझ्यौ लफडा पनि यहाँसम्म बुझ्यौ एउटा क्वेसन गर त मिठो क्वेसन गर ल प्लिज ल मिठो क्वेसन गर है अल्कली मेटल गिव कलर इन फ्लेम ल भन अल्कली मेटल गिव कलर इन फ्लेम ड्यू टू वैलेंस इलेक्ट्रॉन वन ड्यू टू वैलेंस इलेक्ट्रॉन वन बीमा लो आयनाइजेशन एनर्जी सीमा बोथ डीमा नन ल भन के होला आंसर अल्कली मेटल गिव कलर इन फ्लेम ड्यू टू
due to valence electron 1, low ionization energy, both none. Kya wala answer? Neeraj Adhikari B, Krishna Dipesh Yadav D, Re Baklol Dipesh. Sudhi Racho D Vani Racho Re Baklol D Vani Racho. Alok Chaudhary C. अब यसको आन्सर के हो थाहा छ यसको आन्सर सी होइन यसको आन्सर सी हो मलाई भने यो के यो रिजन हो र भ्यालेन्स इलेक्ट्रोन वनको रिजन हो र मलाई भन्नु कपरमा पनि त भ्यालेन्स इलेक्ट्रोन वन हुन्छ नि कपरमा पनि त भ्यालेन्स इलेक्ट्रोन वन हुन्छ नि त तर कपरले फ्लेम टेस्ट दिँदैन नि त भ्यालेन्स इलेक्ट्रोन वन इज नट द रिजन इज लो आइनाइजेसन इनर्जी द रिजन इज के भन लो आइनाइजेसन इनर्जी र तिमीले पढायो होला याद गर आइनाइजेसन इनर्जी सबसे कम कसको हुन्छ अल्कली मेटलको हुन्छ कि अल्कली मेटल सो द रिजन इज नट भ्यालेन्स इलेक्ट्रोन वन ल भन कपरको भ्यालेन्स सेलमा इलेक्ट्रोन एउटा हुन्छ नि त हामी रेडियो एक्टिभलाई कहिले पनि थाहा छ प्रोपर्टीहरू डिल गर्ने बेलामा रेडियो एक्टिभ एलिमेन्टलाई हामी कहिले पनि कन्सिडर गर्दैनौँ रेडियो एक्टिभ एलिमेन्टलाई बोइकट गरिदिनु कहिले पनि हामी डिस्कस गर्दैनौँ है सो ध्यान दिनुहोस् न सो भ्यालेन्स इलेक्ट्रोन वन इज नट द रिजन रिजन इज लो आइनाइजेसन इनर्जी के भन लो आइनाइजेसन इनर्जी ल नेक्स्ट क्वेसन गरे त ल भने यो क्वेसन कस्तो लाग्यो फटाफट बन यो क्वेसन कस्तो लाग्यो फटाफट बन बवाल क्वेसन छ नि फ्लेम टेस्ट युजफुल टेस्ट फ्लेम टेस्ट फ्लेम टेस्ट युजफुल टेस्ट फ्लेम टेस्ट युजफुल टेस्ट के भन त फ्लेम टेस्ट युजफुल टेस्ट कसको लागि यस ब्लक बीमा डी ब्लक सीमा बोथ डीमा नन ल भन फ्लेम टेस्ट युजफुल टेस्ट फोर के भन यस ब्लक नट डी ब्लक सो आन्सर नट बोथ फ्लेम टेस्ट युजफुल टेस्ट कसको लागि भन यस ब्लक आउस न ल भन फ्लेम टेस्ट युजफुल टेस्ट अप्सन एमा फर्स्ट ए अप्सन बीमा सेकेन्ड ए अप्सन सीमा थर्ड बी डीमा थर्ड ए अनि ईमा मोर देन वन आन्सर के होला भन आन्सर के होला भन मोर देन वन सो फ्लेम टेस्ट भनेको एस ब्लक भनेपछि के होला फर्स्ट ए को लागि पनि सेकेन्ड ए को लागि पनि फर्स्ट ए को सबै मेटलले दिन्छ सेकेन्ड ए को फर्स्ट दुईटा दिँदैन बाँकी तिनवटा दिन्छ ठिक छ यहाँसम्म ठिक छ फटाफट भन्नु यहाँसम्म ठिक छ एउटा नोट गरेर पोइन्ट लेख त नोट गरेर पोइन्ट लेख होइन डी ब्लक कम्पाउन्ड ध्यान सुन डी ब्लकको जुन कम्पाउन्ड छ डी ब्लक कम्पाउन्ड आर कलर्ड डी ब्लक कम्पाउन्ड आर कलर्ड इन सलिड स्टेट सर मैले फ्लेम टेस्ट नै पाएन बुकमा सुन डी ब्लक कम्पाउन्ड आर कलर्ड इन सलिड स्टेट or in के भन H2O but does not provide के भन but does not provide color in के भन flame सुन D block compound are colored in solid state or in H2O in solid state D block compound are colored in solid state or in H2O but does not provide color in flame era question ka answer gar ta fatafat era question ka answer gar compound x on heating lega compound x on heating pratiksha garti hand raised hand lavana अल्कली मेटल हो के हो नेपालीमा बोल्यो म गर्दिन नेपालीमा बोल्छु म गर्दिन
Can you please explain the second question again? Yes, I will try to explain you. Your first A one, your first A one, alkali metal. Your second A one, alkaline earth metal. Your flame test dine one, alkali metal ho, ra alkaline earth metal ho. Your flame test dine one, alkali metal ho, the alkaline earth metal. So the answer is more than one. So the answer is given more than one. सर को इंग्लिश हामी जस्तै हो अरे भाई तिमी भन्दा नि पुअर हो भाई तिमी भन्दा नि पुअर हो भाई काम यार म सरकारी स्कुल गाउँबाट पढिरहेको छु न कम्पाउन्ड एक्स अन हिटिङ होइन अन हिटिङ इभल्भ रेडिस ब्राउन के हो यार यो नेट स्लो बोलेर रेडिस ब्राउन सुन कम्पाउन्ड एक्स गरिबोका इङ्ग्लिस मेरो इङ्ग्लिस कस्तो थाहा छ गरिबोका इङ्ग्लिस क्वेसन सोध्न हामीलाई पनि इङ्ग्लिस बोल्नुपर्छ यस भाइ इङ्ग्लिस बोल्नुपर्छ भाइ एउटा त क्वेसन त सोध्दैन एउटा राजा ठाकुर के क्वेसन सोध्छ भाइ एउटा त क्वेसन सोध्दैन राजा ल भन कम्पाउन्ड एक्स अन हिटिङ इभल्भ रेडिस ब्राउन ग्यास एन्ड गिभ सब मजा गर्ने यो इनअर्ग्यानिक ग्रुपमै छ एन्ड गिभ एप्पल ग्रिन एन्ड गिभ के भन्नु एप्पल ग्रिन ध्यान सुन कम्पाउन्ड एक्स compound x on heating evolve reddish brown reddish brown gas hai na and give apple green color in flame apple green color in flame x is x ke hola x compound ke hola option e ma hera bacO3 mgno3 whole 2 c ma cano3 whole 2 d ma BANO3 whole 2 ल्याउन कम्पाउन्ड एक्स कहाँ ए आन्सर हुन्छ कमल टमाटा कमल टमाटा कमल टमाटा ए आन्सर हुँदैन नि त यसरी यहाँ आएर रेडिस ब्राउन कलर कसको हुन्छ थाहा छ रेडिस ब्राउन कलर कसको हुन्छ एनओ टूको रेडिस ब्राउन कलर कसको हुन्छ भने त एनओ टूको रेडिस ब्राउन कलर कसको हुन्छ भने त एनओ टू रेडिस ब्राउन कलर कसको हुन्छ एनओ टू त तिमीले यो कम्पाउन्डलाई हिट गर्यो भने ध्यान सुन त तिमीले यो कम्पाउन्डलाई हिट गर्यो भने के भन्छ थाहा छ तिमीले बिएसिओ थ्रीलाई हिट गर्यो भने के भन्छ थाहा छ बिएओ प्लस सिओ टू बिएओ प्लस सिओ टू सो यो बेरियमले के दिन्छ थाहा छ यो बेरियमले के दिन्छ ल ठिक छ मैले माने यो बेरियमले के दिन्छ एप्पल ग्रिन कलर दिन्छ तर यो सिओ टूको कलर रेडिस ब्राउन होइन नि त अब हेर यहाँ चाहिँ तिमी यसलाई हिट गर्यो भने यसले के दिन्छ थाहा छ म्याग्नेसियम एमजी यसले के दिन्छ भन एमजिओ म्याग्नेसियम अक्साइड प्लस एनओ टू तर म्याग्नेसियमको कलर भनेको त रेडिस ब्राउन के अरे एप्पल ग्रिन होइन नि त यहाँ पनि यो यसको पनि कलर भनेको एप्पल ग्रिन होइन नि त क्याल्सियम ग्यास यहाँ आएर बेरियम नाइट्रेटलाई तिमी हिट गर्यो भने बेरियम नाइट्रेटलाई हिट गर्यो भने के भन्छ थाहा छ बेरियम अक्साइड प्लस एनओ टू प्लस अक्सिजन के भन त बेरियम अक्साइड प्लस एनओ टू प्लस अक्सिजन हामीले के पाउँछौँ बेरियमबाट हामीले के पाउने एप्पल ग्रिन पाउने हो र एनओ टूको कलर कस्तो हुन्छ रेडिस ब्राउन कलर हुन्छ कि बेरियमले के दिन्छ एप्पल ग्रिन कलर र एनओ टूको कलर कस्तो हुन्छ रेडिस ब्राउन ल भन कैसा लगा यो क्वेसन बोलो कैसा लगा यो क्वेसन बोलो मेरी ल सक्यो फ्लेम टेस्ट सक्यो फ्लेम टेस्ट सक्यो चाहिँ फेरि रिभाइज गरौँ सुरुबाट रिभाइज गरौँ फेरि सुरुबाट रिभाइज गर मलाई लाग्दैन यति डिटेलमा तिमीले कहीँ पढ्यो होला आई डोन्ट थिङ्क कि तिमीहरूले फ्लेम टेस्ट यति डिटेलमा कति पढ्यो होला ल ध्यान दिन्छु न है यहाँ सुन यो फ्लेम टेस्ट हेर है फ्लेम टेस्ट यो चाहिँ के हो थाहा छ बुन्सेन बर्नर अरे ध्यान दिन्छु न यो के रहेछ भन दिस इज बुन्सेन बर्नर यहाँ चाहिँ मैले के गरेँ अल्कली मेटलको सल्टको स्याम्पललाई मैले यसको नजिक ल्याएँ अनि यसको नजिक ल्याउँदाखेरि के हुन्छ थाहा छ यो अल्कली मेटलको भ्यालेन्सेल इलेक्ट्रोनले इनर्जी एब्जर्ब गर्छ फ्लेम इनर्जी एब्जर्ब गर्छ हाई इनर्जी लेभलमा जान्छ एकछिन त्यहाँ बस्छ र हाई इनर्जी लेभलमा के हुन्छ अनस्टेबल हुन्छ फेरि तल झर्छ र के गर्छ कलर इम्पार्ट गर्छ कलर के गर्छ इम्पार्ट लिथियमको कलर कस्तो हुन्छ क्रिम्सन रेड लिथियम कलर कस्तो हुन्छ क्रिम्सन रेड आज चाहिँ इन्टरनेट स्लो भएर हो कि खै के भयो सोडियम कस्तो हुन्छ गोल्डन येल्लो पोटासियम कस्तो हुन्छ भाइलेट रुबिडियम कस्तो हुन्छ भन रेड भाइलेट
किनभने सिजम कस्तो हुन्छ, ब्लु कलर हुन्छ, सिजम कस्तो हुन्छ भने ब्लु कलर हुन्छ, ब्लु कलर. त्यसपछि अब सुन नेक्स्टमा आएर अल्कली मेटल होइन, कता गयो यार, बेरिलियम र म्याग्नेसियमले होइन के अरे फ्लेम टेस्ट दिँदैन, बेरिलियम र म्याग्नेसियमले फ्लेम टेस्ट दिँदैन. दिने भनेको कसले भन, क्याल्सियम, स्टोनसियम, बेरियम. बेरिलियम म्याग्नेसियम किन दिँदैन, बिकज अफ हाई आयनाइजेसन इनर्जी एन्ड स्मल साइज, बिकज अफ के भन, हाई आयनाइजेसन इनर्जी एन्ड स्मल साइज. क्याल्सियमको कलर कस्तो हुन्छ भन, क्याल्सियम कलर कस्तो हुन्छ फटाफट भन, क्याल्सियम कलर कस्तो हुन्छ, ब्रिक रेड. स्टोनसियम कस्तो हुन्छ, क्रिम्सन रेड. यो बेरियम कस्तो हुन्छ, एप्पल ग्रिन. यो दुइटा याद गर है, यो दुइटा याद गर, एउटा बेरियम याद गर, अर्को उता सोडियम याद गर. सोडियम कस्तो हुन्छ, गोल्डन येल्लो. सोडियम कस्तो हुन्छ भने गोल्डन येल्लो. बेरियम कस्तो हुन्छ, एप्पल ग्रिन. यो दुइटा याद गरेपछि पुग्छ, यो दुइटा याद गरेपछि पुग्छ. ल अब हामी कहाँ आउने थाहा छ, नाउ वी आर कम. हजुर भन सर. यो फ्लेम टेस्टमा हुने कलरेसन र त्यो लाइन इमिसनमा हुनेमा के डिफरेन्स हुन्छ? यसको डिफरेन्स हुन्छ भाइ, यसको चाहिँ डिफरेन्स हुन्छ. मैले खासमा तिमीलाई चाहिँ यो चाहिँ हल्का तिमीलाई हल्का मात्र भनिदिएको खासमा होइन, यसको छुट्टै मेकानिजमै हुन्छ. त्यो मेकानिजममा गइराख्नु पर्दैन कि. मैले तिमीलाई खासमा मैले चाहिँ यो तिमीलाई बुझाउँदाखेरि यति मात्रै बुझाइदिँदा नै हुन्थ्यो कि, फ्लेम टेस्टमा कुन कुन कलरको मात्र नाम लेखेर अगाडि बढे नै हुन्थ्यो. तर मैले हल्का तिमीलाई फिल मात्र गराएको कि, खासमा हल्का फिल के गराएको भन्दाखेरि यसरी यसरी इनर्जी एब्जर्ब गर्छ, माथि जान्छ, यसको चाहिँ प्रोसेस चाहिँ अर्कै हुन्छ. हामी डिटेलमा गइराख्नु पर्दैन कि, धेरै एक्सप्लेन गर्नुपर्छ त्यसको लागि है. यो कलरको थाहा छ, यो कलरेसन भनेको यो इनअर्गेनिक केमिस्ट्रीमा जुन कलर च्याप्टर छ नि, यति इम्पोर्टेन्ट च्याप्टर छ नि होइन. यसको चाहिँ धेरै मेकानिजम हुन्छ कि, जस्तो कि पछि हामी पढ्ने बेला छौँ, डी ब्लक पढ्ने बेलामा डिजिट ट्रान्जिसन हुन्छ होइन. सो मेनी फ्याक्टर्सहरू हुन्छ कलरको लागि. हामी के पढ्छौँ, के अरे पेयर्ड इलेक्ट्रोन हुन्छ भने कलरलेस हुन्छ, अनपेयर्ड हुन्छ भने के हुन्छ, कलर्ड हुन्छ. देयर आर सो मेनी कम्पाउन्ड्स होइन, जसमा के हुन्छ, पियर्ड इलेक्ट्रोन हुन्छ तर त्यो के हुन्छ, कलर्ड हुन्छ. त्यो सबै हामी कुरो गरौँला, चाहिने कुरो चाहिँ म गरिदिन्छु होइन. त्यो दुइटा चाहिँ फरक फरक कुराहरू है. डिजिट ट्रान्जिसन इम्पोर्टेन्ट त होइन, हल्कामा भनिदिउँला पछि है, कन्हैया हल्का भनिदिउँला. ल अब रियाक्टिभिटीमा आइहालौँ, रियाक्टिभिटी देन्स रियाक्टिभिटी ल भन. रियाक्टिभिटी के हुन्छ भने त, रियाक्टिभिटी आज के भइरहेछ यार, मेरो यो आइप्याड. रियाक्टिभिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ, आयनाइजेसन इनर्जी. भेरी भेरी इम्पोर्टेन्ट. रियाक्टिभिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने आयनाइजेसन इनर्जी. रियाक्टिभिटी इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने आयनाइजेसन इनर्जी. यसले गर्दा अल्कली मेटल ध्यान सुन, अल्कली मेटल आर हाइली रियाक्टिभ, एकदम बढी रियाक्टिभ हुन्छ. आर हाइली रियाक्टिभ ड्यु टु ल भने रिजन भन, ड्यु टु के भन, अल्कली मेटल हाइली रियाक्टिभ ड्यु टु के भन, लो आयनाइजेसन इनर्जी. ड्यु टु के भन, लो आयनाइजेसन इनर्जी एन्ड देयर फोर क्याप्ट. कहाँ राखिन्छ भने, एन्ड देयर फोर क्याप्ट इन केरोसिन पेट्रोल भाइ म्युट गर, डिजल बट लिथियम स्टोरिन के भन, प्याराफिन व्याक्स ल भन. लिथियमलाई किन स्टोर गरिँदैन केरोसिनमा भन त, वाइ लिथियम नट स्टोर इन केरोसिन. जो एकदम लाइट वेटको हुन्छ, लाइटेस्ट हो, अल्कली मेटलमा सबसे हल्को हो. सो यो दिस इज केरोसिन, यो के भन, केरोसिन हो. अब तिमीले लिथियमलाई केरोसिनमा लियो भने यो के गर्छ थाहा छ, बिकज अफ इट्स लाइट नेचर, यो माथि आइदिन्छ, सर्फेसमा आइदिन्छ. सर्फेसमा आउने बित्तिकै यो एयरको कन्ट्याक्टमा आउँछ, र एयरको कन्ट्याक्टमा आउने बित्तिकै के गर्छ त, रियाक्सन गरिदिन्छ के. यो केरोसिन हो, यो के भन, केरोसिन हो. केरोसिनमा लिथियम डुब्दैन क्या, डेन्सिटी कम छ कि. सो यो कहाँ फ्लोट भएर कहाँ आइदिन्छ, सर्फेसमा आउँछ. सर्फेसमा आएपछि एयरको कन्ट्याक्टमा आउँछ, र एयरको कन्ट्याक्टमा आउने बित्तिकै के भइदिन्छ, आग लगा देगा. के भन त, आग लगा देगा. फेरि भन, के भन त, आग लगा देगा. सो अल्कली मेटल प्लस पानी, अल्कली मेटल प्लस हावा, हावा भनेको मोइस्चर. अल्कली मेटल प्लस पानी और अल्कली मेटल प्लस के भन, मोइस्चर, हावा, मोइस्चर के भन त, आग. के भन त, आग. सलेर म्याकबुक एयरबाट हजुरको क्लास लिन मजा आयो हुँदैछ. ल ठिक छ भाइ, सुनाको हो म्याकबुक एयर छ भनेर, ठिकै छ भाइ. लेर सोडियम स्टोरिन, सोडियम स्टोर इन,
sodium store in? Kaira H2O, Bima D2O, Sima ROH, Dima phenol, Ima kevana kerosene. Dima kevana? Ima kevana kerosene. Lavana sodium store in. यदि कुनै कम्पाउन्डमा हैन एसिडिक हाइड्रोजन छ भने थाहा छ यहाँ के रहेछ भने एसिडिक हाइड्रोजन यहाँ पनि के रहेछ एसिडिक हाइड्रोजन यहाँ पनि के रहेछ एसिडिक हाइड्रोजन यहाँ पनि के रहेछ भने एसिडिक हाइड्रोजन सो एसिडिक हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड एसिडिक हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड एसिडिक हाइड्रोजन कन्टेनिङ सल्भेन्ट लियो भने त्यस्तो सल्भेन्टमा सोडियमलाई स्टोर गर्न मिल्दैन सुन एसिडिक हाइड्रोजन कन्टेनिङ सल्भेन्ट This is acidic hydrogen containing solvent. This is acidic hydrogen containing solvent. This is acidic hydrogen containing solvent. And this is acidic hydrogen containing solvent. Isto solvent ma sodium la store garna mildaina. Kina garna mildaina bhana? Kina bhane tyo acidic hydrogen containing solvent sanga sodium le reaction garcha. Ke dincha thaha cha? Jasto ki hera. Yo sodium la pani ma kina store garna mildaina? Sodium lai HOH NaOH plus given half H2. That's a sodium plus pani. Sodium plus pani is called given AG. Sodium plus pani when you given the AG. Sodium plus pani when you given AG. So sodium lai costo solvent ma organic solvent ma. Costo solvent manata organic solvent. And that solvent must not contain acidic hydrogen. That solvent kevana must not contain. Yes, pani, sodium plus pani ag. Sodium plus pani kevana ag. Phirvana. Sodium plus pani kevana ag. Sodium plus pani kevana ag. Now tell me, reactivity of S block kya hola bhana increases down the group kina bhana ta reactivity of S block increases down the group kina bhana because kya bhana ionization energy kya huncha decreases because ionization energy kya huncha decreases Reactivity of S block increases down the group because ionization energy ke huncha decreases. Ionization energy ke huncha bhane decreases. So bhera, yo lithium bhayo, yo sodium bhayo, yo ke potassium bhayo, yo rubidium bhayo, yo cesium bhayo. Thaha lithium le reaction kasto garcha gently, yale vigorous the yo tin tail thas explosive top to bottom jandakhari ionization energy ke huncha decreases tebar reactivity ke huncha increases tell me top to bottom jandakhari ionization energy ke huncha decreases reactivity ke huncha increases thas yo sabai alkali metal yo jammai alkali metal haina all can even react with cold water. Even matlab yo eti reactive huncha ni alkali metal haru eti reactive huncha ki cold water sanga pani reaction gardincha ke tatha cha yo alkali metal haru eti dherai reactive huncha haina ki cold water sanga pani ke gardincha reaction gardincha labna lithium le reaction kasto garcha gently sodium le kasto garcha vigorous lithium gently sodium vigorous potassium rubidium cesium le kasto garcha bhane explosive potassium rubidium cesium le kasto garcha bhane explosive aba hami aunu paryo alkaline earth metal ka aunu paryo bhane alkaline earth metal ko case ma thaha cha beryllium tespachi ke bhane magnesium tespachi calcium strontium and barium thaha cha yo beryllium le haina beryllium le hot water sanga reaction gardai cold sanga ta kurai chhordeu hot sanga pani gardaina beryllium reaction garne bhaneko steam sanga ho matlab beryllium ke raicha less reactive raicha ke
त्यही भएर कोल्डसँग गर्दैन, हटसँग पनि गर्दैन, केसँग गर्छ, स्टिमसँग गर्छ. म्याग्नेसियम भनेको बेरिलियमभन्दा अलिकति बढी रियाक्टिभ हुन्छ. सो इट रियाक्ट विथ के भन हट वाटर, के भन त हट वाटर. र यो तिनटै भनेको मोर रियाक्टिभ हुन्छ है. सो इट रियाक्ट विथ के भन कोल्ड वाटर, इट रियाक्ट विथ कोल्ड वाटर. टप टु बटम जाँदाखेरि आइनाइजेसन इनर्जी के हुन्छ, डिक्रिजेस. रियाक्टिभिटी के हुन्छ, इन्क्रिजेस. ल भन हेर, इन विच ग्रुप, इन विच ग्रुप, इन विच ग्रुप all metal, jammai metal, in which group, dhyan suno, in which group all metal react with, react with, react with ke bhanu cold water, in which group haina, in which group all metal, in which group all metal react with cold water, in which group all metal react with ke bhanu cold water. First ma, first A, second ma, second A, थर्डमा, थर्ड ए, थर्ड ए भनेको पी ब्लक हो. डीमा थर्ड बी, थर्ड बी भनेको के हो थाहा छ, थर्ड बी भनेको, थर्ड बी भनेको डी ब्लक हो. थर्ड बी भनेको के भने त डी ब्लक हो. ल भन, इन विच ग्रुप अल मेटल रियाक्ट विथ कोल्ड वाटर, आन्सर के होला भन, फर्स्ट ए. आन्सर के होला भन त फर्स्ट ए. र यो जुन यो यो थर्ड ए भनेको के थाहा छ, थर्ड ए भनेको पी ब्लक हो. थर्ड ए भने के भने त पी ब्लक हो. फेरि सुन, थर्ड ए भने के भन पी ब्लक हो, थर्ड बी भनेको डी ब्लक हो. यो दुइटैले होइन, नेभर एभर, नेभर एभर रियाक्ट विथ, नेभर एभर रियाक्ट विथ के भन कोल्ड वाटर, नेभर एभर रियाक्ट विथ के भन. भिग्रस भने के हो सर, भिग्रस भनेको के हो, भिग्रस भनेको खतरनाक क्या, भिग्रसको मिनिङ हेर न यार, भिग्रस भने के हो. ल भन, फर्स्ट ए र सेकेन्ड एमा विच इज मोर रियाक्टिभ भन, फर्स्ट ए र सेकेन्ड एमा विच इज मोर रियाक्टिभ, फटाफट भन, फर्स्ट ए. ल रियाक्टिभिटी अर्डर भन त, रियाक्टिभिटी अर्डर भन है, रियाक्टिभिटी अर्डर भन. मैले आइरन दिएँ, सोडियम दिएँ, म्याग्नेसियम दिएँ, वाटरसँगको रियाक्सन भन. सबसे फास्ट रियाक्सन कसले गर्छ होला भन त, सोडियमले. त्यसपछि कसले गर्छ भन, म्याग्नेसियमले. त्यसपछि कसले गर्छ भन, आइरनले. थाहा छ यसले रियाक्सन गर्छ केसँग, थाहा छ यसले रियाक्सन गर्छ फर्स्ट ए हो, यो फर्स्ट ए, फर्स्ट ए. यसले रियाक्सन के गर्छ, कोल्ड वाटरसँगै गरिदिन्छ. यसले रियाक्सन गर्छ के भन, हट वाटरसँग. र मैले भनेको थिएँ स्टिमले रियाक्सन गर्छ, सरी, आइरनले रियाक्सन गर्छ स्टिमसँग. आइरनले रियाक्सन गर्छ केसँग भने, स्टिमसँग, स्टिमसँग. यो कुरो मैले पहिला पढाएको थिएँ, याद छ, यो मैले हाइड्रोजन पढाउने बेलामा मैले भनेको थिएँ. फर्स्ट एले रियाक्सन गर्छ केसँग भने, कोल्ड वाटरसँग. म्याग्नेसियम भनेपछि हट वाटर, आइरन भनेपछि केसँग भने, स्टिमसँग. र के दिन्छ थाहा छ, के दिन्छ थाहा छ, र के दिन्छ भन, हाइड्रोजन ग्यास. के दिन्छ भन त, हाइड्रोजन ग्यास. एस ब्लक मेटल आर मोर रियाक्टिभ देन के भन डी ब्लक मेटल. एस ब्लक मेटल के हुन्छ, मोर रियाक्टिभ देन के भन त, डी ब्लक मेटल. फेरि भन, एस ब्लक मेटल के हुन्छ, मोर रियाक्टिभ देन के हुन्छ, डी ब्लक मेटल. ल नेक्स्ट क्वेसन गर, तेरो क्वेसन खतरा क्वेसन गर. विग्रस रियाक्सन, विग्रस रियाक्सन, विग्रस रियाक्सन अफ सोडियम, विग्रस रियाक्सन अफ सोडियम विथ कोल्ड वाटर, विथ के भन, कोल्ड वाटर. ध्यान सुन, विग्रस रियाक्सन अफ सोडियम विथ कोल्ड वाटर कन्ट्रोल्ड बाई, controlled by addition of. लवन, यो जुन सोडियमको जुन रियाक्सन छ नि कोल्ड वाटरसँग, त्यो के हुन्छ, विग्रस हुन्छ. सो विग्रस रियाक्सन अफ सोडियम, विग्रस रियाक्सन अफ सोडियम, विग्रस रियाक्सन अफ सोडियम विथ कोल्ड वाटर कन्ट्रोल्ड बाई एडिसन अफ, कन्ट्रोल्ड बाई के भन, एडिसन अफ. अप्सन एमा आइस, अप्सन बीमा डी टू ओ, अप्सन सीमा आरओएच, अप्सन डीमा एसिटिक एसिड, अप्सन ईमा एमलगम फर्मेसन, एमलगम फर्मेसन. ल भन, यसको आन्सर के होला,
यसको आन्सर के होला भन ल न विग्रस रिएक्सन एन्ड विग्रस रिएक्सन सोडियमको वाटरसँग रिएक्सन के हुन्छ विग्रस हुन्छ कन्ट्रोल्ड बाई ल भन कन्ट्रोल्ड बाई एडिसन अफ के थाहा छ एमलगम फर्मेसन कन्ट्रोल्ड बाई के अरे एडिसन अफ के भन एमलगम फर्मेसन यसको रिजन बुझ कसैलाई यसको रिजन थाहा छ विक्रम श्रेष्ठ मैले अनम्युट गरेँ यसको रिजन थाहा छ किन एमलगम फर्मेसन भन त विक्रम विक्रम श्रेष्ठ भन यसको रिजन भन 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 थाहा छैन पढेको थिएँ कतै ल ठिकै छ अरू कोही छ कसैलाई यसको रिजन थाहा छ डु यु नो द रिजन ल कमल टमाटा भन कमल टमाटा भन त के हो रिजन यसको भन सौगात भट्टराईले भन्छ ल सौगात भन यसको रिजन किन अमलगम फर्मेसन किन रिजन हो भन त नो आइडिया ध्यान दिन्छु नभए मलाई भने यो हाइड्रोजन हो हाइड्रोजनको माथिको एलिमेन्ट हुन्छ माथिको एलिमेन्ट होइन हाइड्रोजनको तलको एलिमेन्ट के हो छापा सिएचएपिएच छापा सिएचएपिएच छापा सियुएचजिएजिपिटिएयु ठिक छ र तिमीले पढायो होला हाइड्रोजन भन्दा जुन माथिको एलिमेन्ट छ नि हाइड्रोजन भन्दा माथिको एलिमेन्टले के गर्छ त वाटरसँग रियाक्सन गर्छ डाइल्युट एचसिएलसँग रियाक्सन गर्छ डाइल्युट सल्फ्युरीसँग सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छ र के दिन्छ भने हाइड्रोजन ग्यास दिन्छ के दिन्छ भने हाइड्रोजन ग्यास तर हाइड्रोजन भन्दा तलका जो एलिमेन्ट छ नि तिनीहरू चाहिँ वाटरसँग डाइल्युट एचसिएलसँग र डाइल्युट H2SO4सँग के गर्दैन रियाक्सन गर्दैन सो नो रियाक्सन के भन त नो रियाक्सन अब ध्यान दिएर सुन के त नो रियाक्सन अब हामी के गर्छौँ एमलगम फर्मेसन भन्नाले के बुझिरहेछ अमलगम भन्नाले के बुझिरहेको छु सोडियम र एचजीको के भन अलवई सोडियम र एचजीको के भन त अलवई अब के हुन्छ थाहा छ मलाई भन सोडियमले के गर्छ भन सोडियमले के गर्छ सोडियमले वाटरसँग रियाक्सन गर्छ सोडियमले वाटरसँग रियाक्सन गर्छ र हाइड्रोजन ग्यास दिन्छ आगो लाउँछ है आगो लाउँछ तर जब तिमीले एमलगम बनायौ नि एमलगम मलाई भन एचजीले वाटरसँग रियाक्सन गर्छ गर्दैन सो नो आगो एचजीले वाटरसँग रियाक्सन गर्दैन किनभने हाइड्रोजन भन्दा तल छ के हाइड्रोजन भन्दा के रहेछ तल सो एक्चुली हेर त तिमीले सोडियम अमलगम बनायो भने सोडियम छुट्टै हुँदाखेरि ल सोडियम मात्रै छ भने चारैतिरबाट वाटर मलिक्युलले के गर्ने भयो त अट्याक गर्ने भयो मतलब रियाक्सन गर्ने भयो चारैतिरबाट रियाक्सन गर्ने भयो र चारैतिरबाट के भयो त आगो लाग्ने भयो तर तिमीले जब सोडियम अमलगम बनायो सोडियम थाहा छ सोडियम अमलगम बनाइसकेपछि यताबाट वाटरले अट्याक गरिरहेछ र हामीलाई के थाहा छ वाटरले कसलाई काउन्टर फेस गरिरहेछ एचजीले वाटरसँग रियाक्सन गर्दैन सो यो यता यो साइडबाट तिमीले के देखिरहेछ यो साइडबाट आगो बल्नबाट के भयो त बच्यो किनभने एचजीले के गर्छ वाटरसँग रियाक्सन गर्दैन मतलब तिमीले एमलगम फर्मेसन गर्यो भने सोडियमको जुन रियाक्टिभिटी थियो नि त्यो के भयो त कम भयो अब यो साइडबाट वाटरले अट्याक गर्यो भने बल्ल के हुन्छ त आगो लाग्छ यो साइडबाट वाटरले अट्याक गर्यो भने आगो लाग्दैन किनभने यो एचजी वाटरसँग रियाक्सन गरेर हाइड्रोजन ग्यास दिँदैन सो सर्फेस एरिया के भयो त घट्यो रियाक्टिभिटीको सर्फेस एरिया के भयो त घट्यो दिस इज द रिजन बुझ्यो भन फटाफट फटाफट भन हेर सोडियम मात्रै छ भने होइन वाटरले चारैतिरबाट अट्याक गर्छ र चारैतिरबाट के गर्छ देयर इज द पोसिबिलिटी अफ आगो यताबाट आगो तर तिमीले जब सोडियम अमलगम बनाउँछौ हामीलाई के थाहा छ एचजी डज नट रियाक्ट विथ वाटर किनभने यसको पोजिसन भनेको तल हो एक्लै हुँदाखेरि वाटरले हेप दिइरहेछ तर सोडियम अमलगम भयो भने अब यो वाटर आयो एचजीले के भन्छ पहिले सोडियमसँग तिमी सोडियमको रिचमा आउनुभन्दा पहिला मेरो लास्टबाट गुज्रिनुपर्छ भन्छ एचजीले के भन्छ सोडियम ए पानी सोडियमको नजिक आउनुभन्दा पहिला मलाई त्यसले के गर्नुपर्छ मेरो लास्ट माथिबाट गुज्रिनुपर्छ फिल्महरूको डाइलग हुन्छ नि बुझिरहेको छौ नि र यहाँ आउँदाखेरि वाटर के भइदिन्छ कमजोर किनभने वाटर एचजीसँग रियाक्सन गर्दैन
ल भने बुझ्यो अब बुझ्यो अब त पक्कै बुझ्यो होला ल सो मलाई लाग्छ तिमीहरूले चाहिँ रियाक्टिभिटी बुझिसक्यो होला चौकतिर है सबैजना चौकतिर चौकतिर होइन सबैजना अर्ग्यानिकतिर है अर्ग्यानिकतिर अब अर्ग्यानिकतिर है अर्ग्यानिकतिर सबैजना बुझ्यो यहाँसम्म बुझ्यो ल नेक्स्ट क्लासेसमा अब यो दुइटा सुन दुइटा क्लासेसमा यो फिजिकल प्रपर्टिजहरू यस्तो कम्प्युट भइसकेपछि हामी कहाँ आउने थाहा छ कम्पाउन्डमा आइहाल्ने हो सोडियम बाइकार्बोनेट सोडियम कार्बोनेट सल्भे प्रोसेसहरूमा आउने हो है ठिक छ ल आज यति गरौँ जस्तो रमाइलो भइरहेछ क्लास रमाइलो भइरहेछ फटाफट भनेर रमाइलो भइरहेछ आर यु गाइज इन्जोइङ सो मैले चाहिँ मैले सकभर के ट्राई गरिरहेको छु सबै कुरो क्लासमै याद गराइदिउँ कि सबै कुरो होइन क्लासमै याद गराइदिउँ कि भोलि मिनी क्वाड होइन भोलि मिनी क्वाड होइन मिनी क्वाड भनेको दुई दिनपछि भोलि मिनी क्वाड होइन मिनी क्वाड भनेको यस्तै सधैँ सुन न यस्तो गरिदिन्छु कि हाम्रो यो रुटिन भनेको इनअर्ग्यानिक 9 to 10 अर्ग्यानिक 10 to 11 भनेको यो 15-20 दिनसम्म म के गरिदिन्छु कन्टिन्यू गरिदिन्छु पुस महिनासम्म मात्रै तिमीहरू लेक्चरै सकिहाल्छ के लेख्छ यार गाह्रो क्वेसन आउनु भन्दा एक महिनासम्म होइन यस्तो कि हामी यसो मजाक गर्दै रमाइलो गर्दै पढौँ न है रियाक्टिभिटी सक्यो रियाक्टिभिटी सक्यो अब हामी अब हाम्रो दुईटा पुस अन्तिमसम्ममा हाम्रो कोर्स अर्ग्यानिक पनि सकिन्छ इनअर्ग्यानिक पनि सकिन्छ दुइटै सकिन्छ ल अर्ग्यानिक चोकतिर है केटाहरू चोकतिर अब अनि यो एस ब्लक सकिसकेपछि दिस प्राइस इज टू चिप फर सच अ ग्रेट कन्टेन्ट थ्याङ्क यू पर्सि हाम्रो मिनी क्वाड हुन्छ है पर्सि मिनी क्वाड हुन्छ है